आभास टेलिभिजन फोन 056 आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन। तपाईको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 056 वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला। र यहाँ सबैलाई नेतृत्व गर्ने आदरणीय नयाँ नेतृत्व यस्तो गर्नुहोस् हुन्छ, हामीले कसका लागि काम गर्छौँ र तपाईँको यो कार्यकाल यो हिसाबले यहाँलाई शुभकामना। र जहाँ साडीको पात देखिँदैन यहाँ चाहिँ के हो भने घरबाट जसले काहीँ हिँड्यो साथीको दुःख हुन्छ, बाहिरबाट साथीहरू सधैँ बाहिरका बाहिर सधैँ साथी भन्ने बाटो पनि छैन यहाँ चाहिँ, तर के छ भने गर्व दिने एउटा संस्थाको रूपमा रहेकोमा आदरणीय दाजु नारायणगढ लेडी जस्टिसबाट पाल्नुभएको परिवारज्यू सदस्य विद्याश्रेष्ठ स्वरूप थापा र सहसचिव श्री प्रमिला सुबे। म सेवा ही परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गरेर म बचपनदेखि नै मेरो ममतामय आमा मायादेवी आमाको सान्निध्यमा रहेर मैले काम गर्ने मौका पाएँ। र अहिले मैले भन्नुपर्दा मेरा काङ्ग्रेसका नेता दुईजना यहाँ हुनुहुन्छ र मैले हेर्ने गर्ने पार्टीमा पनि उहाँहरू पनि एउटा विसङ्गति र विकृतिको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि उहाँहरू कहाँबाट अगाडि बढ्नुभयो भन्ने मैले धेरै अनुसन्धान गरेको थिएँ। जेसिस जस्तो महत्त्वपूर्ण एउटा समाधि भावना बोकेको एउटा 18 वर्षदेखि 40 वर्षको एउटा बोर्डर लाइनका व्यक्तिहरू युवा नवजवान युवाहरू बसेको संस्थाको नेतृत्वमा बस्नुभएका मेरा आदरणीय दिनेशजी, उत्तमजी, उहाँहरूले पनि अहिले पार्टीमा यावत कुराहरू स्वच्छताको कुराहरू गर्नुहुन्छ। म यही सुरुवाती कालमा नै नेपाल जस्टिसको उद्देश्यमा आत्मसात गरेर उहाँहरू अगाडि बढ्नुभएको रहेछ र उहाँहरू अझ यो पदमा अगाडि बढ्नुभएको छ भन्ने मैले मञ्चमा बसेर पनि अहिले आफूलाई अनुभव गर्ने मौका पाएँ। अब यहाँ मैले बुझ्दै गर्दा म धेरै यो जस्टिसमा नारायणगढ जस्टिसका भाइ बहिनीहरूसँग बसेर देवघरको पवित्र तीर्थभूमिलाई सरसफाइदेखि लिएर वृद्धाश्रमहरूमा सहयोग गर्ने काममा म सहभागिता भएको थिएँ। आज 20,000 जस्टिसले जुन एउटा माया सद्भाव दिनुभएको छ, मैले यहाँहरूका माझमा मैले सङ्कल्प गर्न चाहन्छु। जसरी आज पद ग्रहण गर्दाखेरि जसरी सङ्कल्प लिनुभएको छ, आत्मसात गर्नुभएको छ, यो मूल मन्त्रलाई आत्मसात गरेर म तपाईँहरूको यो जस्टिसको जुन एउटा उद्देश्य छ यो म आफू जीवनभरि यो उद्देश्यमा रहेर आफू अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले यहाँ देखेँ तपाईँहरूको जुन एउटा जो त्यहाँ गएर घुम्दै गर्दा पनि त्यो मोक्ष प्राप्त हुन्छ भनेर हाम्रो धर्मशास्त्रमा लेखिएको छ। त्यो भूमिमा मांस मदिरा सेवन गर्ने काम हुन्थे, बेनीसँगमा माछा मार्ने काम हुन्थे। मैले एउटा सङ्कल्प लिएको थिएँ, तत्कालीन गृहमन्त्री र उप प्रधानमन्त्री विमलेन्द्र नीतिलाई गएर मैले भने यो पवित्र भूमि जुन एउटा क्षेत्र विकास समितिको नीति र नियम छ त्यो भित्र पवित्रता कायम गर्नको लागि देवघरको भित्री धार्मिक क्षेत्रमा मांस मदिरा निषेधित क्षेत्र घोषणा गर्छु भनेर मैले गरेँ र निषेधित गरेरै छोडेको थिएँ। त्यस कारणले हामी जुन किसिमले आज जस्टिसमा लागेका छौँ, हामीहरूले पनि आज सेवा ही परमो धर्म भन्ने मूल मन्त्रलाई आत्मसात गरेर अगाडि बढेका छौँ। हामी सबै ऐक्यबद्धता छौँ। मैले आजको पुण्य दिनमा म सार्वजनिक रूपमा मैले एउटा जानकारी पनि गराउँछु, घोषणा पनि गर्न चाहन्छु। मेरा पार्टीका नेता यहाँ हुनुहुन्छ, महासमिति सदस्य, जिल्ला कार्य समितिका सचिव, मलाई कुनैसँग दुश्मन छैन। नेपाली काङ्ग्रेस पार्टीमा पनि गुट उपगुट होला मलाई थाहा छैन। म सबैको साझा मान्छे बनेर अगाडि हिँड्छु भन्ने मैले सङ्कल्प लिएको छु। मैले तपाईँहरू 20,000 जुन यो जस्टिसले मलाई सम्मान गर्नुभयो, मैले अघि भने मेरो जीवनभरि तपाईँले मलाई युज गर्नुहोस्, मलाई बोलाउनुहोस्, म हातमा हात साथमा साथ दिन म तयार छु। त्यस पछाडि अर्को कुरा तपाईँहरूले 18 देखि 40 वर्षको जुन छ
म पनि राजनीति गर्ने व्यक्ति, म यो बुढेसकालको राजनीति नगर्ने। आज बस्दा बस्दै मलाई मनमा उब्ज्यो, म हिसाब गर्दै जाँदा 27 सालले 50 वर्ष भएछु। उत्तमजी मभन्दा भाइ नै हुनुहोला, दिनेशजी भाइ हुनुहोला, तर मैले आज म बुढो जस्तो माने, सबैभन्दा म बुढै जस्तो छु। मैले अस्ति 24 कोटीमा स्वागत भाषण गर्दै गर्दा मलाई कमलजीले भन्नु, कमल आचार्यले, कालिकाका नेताले टोपी लगाएको थिए, त्यो टोपी लगाएर बोल्ने बुढो मान्छेको हजुरबाको नाम के हो भनेर सोधे भने टोपी नराखिन आएको, म अलिक जवान हुनु पर्यो भनेर। त्यस कारणले मैले तपाईँहरूका साथमा मैले जेसिसका मलाई माया गर्ने केन्द्रीय अध्यक्ष, राष्ट्रिय अध्यक्ष आउनुहुन्छ, उहाँ भाइले जसरी आज चितवनवासीहरू हाँसेमा खुसी छन्, जसरी उहाँले जित्ने बेलामा हामी सबै लागेर उहाँलाई जिताउनु हो रात खट्नुभयो, उहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, आज जसरी चितवन जिल्ला आज हँसिलो मुहारामा छ, अरुणेश्वर खनालजी केन्द्रीय अध्यक्ष बन्दै गर्दा मैले आग्रह गर्न चाहन्छु, केन्द्रीय नेतृत्वलाई आग्रह गर्न चाहन्छु, 77 जिल्लाका नवजवान युवाहरू सबैजना यो कार्यकालमा सबै रमाउने काम गर्नुहुनेछ भन्ने पनि म शुभेच्छा दिन चाहन्छु। र मैले एउटा सङ्कल्पमा धेरै कुराहरू नभनिकन सबैलाई हतार भएको छ, धेरै हतार छ, दिनेशजीलाई भएको छ, भाषण नराख्नु, सम्मान पनि नगर्नु भन्दै हुनु त कपी खाँदा कार्यक्रम लामो भयो। मेरो अत्यन्त मलाई माया गर्ने साथीहरू यहाँ हुनुहुन्छ र मैले एउटा सङ्कल्प तपाईँले रेकर्ड गरे पनि हुन्छ, 50 वर्ष पुगेछु म, 60 वर्षभन्दा पछाडि कुनै पनि राजनीतिक पदमा नबस्ने मैले घोषणा गर्न चाहन्छु र म कुनै गुटमा पनि नबस्ने। म स्वच्छ तरिकाले, जसरी मलाई अहिले इन्डोनेसियाबाट सम्मान गर्नलाई पत्र आएको छ, अस्ति मलाई इन्डियामा राजीव गान्धी अवार्डले सम्मान गर्यो, त्यो पनि सामाजिक क्षेत्रमा काम गरेको हुनाले नै गर्यो। त्यसकारणले आज नेताहरूमा, राजनीतिक दलमा विकृति छ। आज नेता आयो भन्दै गर्दा अर्कै दृष्टिकोणले हेर्ने परिस्थिति सिर्जना भएको छ। त्यसकारणले राजनीतिलाई सङ्ग्लो बनाएर अगाडि बढ्नको लागि हामीले जेसिसबाट धेरै पाठ सिक्नुपर्छ। यिनै कुराहरू राख्दै मैले सक्रिय राजनीतिक 60 वर्ष उपरान्त नगर्ने घोषणा गर्दै यहाँहरूसँग बिदा हुन्छु। जय जेसिस। विश्वहाट जेसिसका मातृ शाखा जेसीआई नारायणघाट वर्ष 2021 का अध्यक्ष डाइनामिक लिडर जेसी वासुदेव गवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै कुरा गर्दिन, जब 2वटा कुरा मात्र यहाँसँग निवेदन गर्न चाहन्छु। सर्वप्रथम वर्ष 2020लाई सफलतम वर्ष बनाउन सफल, आफ्ना शाखाका पूर्व अध्यक्षज्यूलाई राष्ट्रिय नेतृत्वमा पुर्याउन सफल विश्वहाट जेसिसका अध्यक्ष जेसी रिसमराज शर्माज्यू र उहाँको वर्ष 2020को टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। त्यसै गरी वर्ष 2021 का लागि हाँक्न कम तयार भएर आउनुभएका जेसी सुबल पण्डित, उहाँका सम्पूर्ण वर्ष 2021 को टिमलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। म आज तपाईँहरूभन्दा धेरै नै हर्षित छु, यसकारण कि आज नारायणघाट जेसिसले ह्याट्रिक गरेको छ। तपाईहरुलाई कतिको याद छ, फुटबलमा मेसीले ह्याट्रिक गर्दा, रोनाल्डोले ह्याट्रिक गर्दा हामी नेपालीहरू पनि उनीहरूलाई विश गर्ने गर्छौँ। यस अर्थमा कि नारायणघाट जेसिसले मातृत्व प्रदान गरेका 3-3वटा शाखाका पूर्व अध्यक्षज्यूहरूले नेपाल जेसिस हाँकिसक्नु भएको छ। यस अर्थमा मातृ शाखाको तर्फबाट म धेरै नै हर्षित छु। यही हुनुहुन्छ आदरणीय दाजु दिनेश कोइरालाज्यू, अहिले अस्ट्रेलियाका लागि महामहिम हुनुहुन्छ आदरणीय महेश दालज्यू र वर्ष 2021 का अध्यक्ष सिनेटर अरुणेश्वर खनालज्यू। मलाई यति गर्व लाग्छ, वर्ष 2021 मा अध्यक्ष नारायणघाट जेसिसको अध्यक्ष बन्दै गर्दा 3 जना हामीले मातृत्व प्रदान गरेका शाखाका पूर्व अध्यक्षहरूले नेपाल जेसिस हाँकिसक्नु भएको छ। मलाई अब मैले भन्नै पर्छ, चितवनमा एकताबद्ध तरिकाले शाखालाई अगाडि बढाउन आदरणीय दिनेश दाइले जुन किसिमको भूमिका वर्ष 2020 मा निर्वाह गर्नुभयो, यसले निरन्तरता पायो भने नारायणघाट जेसिसले पनि छिट्टै नै राष्ट्रिय लेभलको नेतृत्वमा एकजना क्यापेबल मान्छे पठाउनेछ र यहाँहरूले त्यतिखेर पनि यसरी नै चितवनलाई पनि एकताबद्ध रूपमा अगाडि बढाएर यहाँहरूकै मातृ शाखाको पनि एउटा नाम रोशन गर्नको लागि सबैले प्रतिबद्ध भएर लाग्नुहुनेछ भन्ने अपेक्षा गर्दै आदरणीय भर्खरै निर्वाचित भएर पदस्थापित सुबल पण्डितज्यूलाई मातृ शाखाको तर्फबाट यहाँहरूलाई के सहयोग चाहिन्छ त्यो सहयोग गर्न मातृ शाखा तयार रहेको कुरा
प्रतिबद्धता व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद। जय जेसिस, जय नेपाल। चन्द्र भुषालज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राउतद्वारा विशाल जेसिस वर्ष 2021 को लागि 21 का अध्यक्ष जेसिस शुभौ पण्डितलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसैले वीरगञ्ज जेसिसका अध्यक्ष जेसी रञ्जन राउतलाई मायाको चिनो प्रदान गरिदिनु हुन र विशाल जेसिसका अध्यक्ष शुभौ पण्डितलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 21 का राष्ट्रिय उपाध्यक्ष विशाल जेसिसका निरूपित राष्ट्रिय उपाध्यक्ष जेसी सुनिल तिमिल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु। वर्ष 2021 लाई हाँक्नको लागि र विशाल जेसिसको इतिहासमा गौरवशाली वर्ष निर्माणको लागि भर्खरै नेतृत्व सम्हाल्नु भएका वर्ष 2021 का डाइनामिक लिडर जेसी शुभौ पण्डित वर्ष 2021 को सम्पूर्ण बोर्डको टिमलाई यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा पटक मलाई फोन सम्पर्क गरेर यो कार्यक्रममा आमन्त्रण गर्नुहुने मेरा समकालीन मित्र र वर्ष 2021 का डाइनामिक लिडर प्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। एज अ नेपाल जेसिसको तपाईको असाइन भाइस प्रेसिडेन्टको हिसाबले यहाँको यो आमन्त्रणाप्रति र यहाँले गर्नुभएको निम्तोप्रति म सदैव आभारी रहनेछु। एज अ तपाईको असाइन भाइस प्रेसिडेन्ट भएर कार्य गरिरहँदा यहाँको शाखालाई भोलिको दिनमा आवश्यक पर्ने जसोसुकै सल्लाह सुझाव र मेरो जे भूमिका रहन्छ त्यो भूमिकालाई उत्कृष्ट रूपमा निभाउने प्रण तथा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जेसी नेपालका नेसनल प्रेसिडेन्ट जेसी सिनेटर अरुणेश्वर खनालजीले दिनुभएको यो असाइन क्षेत्रभरिका कार्यक्रमहरूलाई मेरो सुपरिवेक्षण उहाँलाई मेरो सल्लाह र उहाँलाई आवश्यक परेको खण्डमा अत्यन्तै महत्त्वपूर्ण रचनात्मक सुझाव सहितको नेतृत्व मेरो वर्ष 2021 मा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस वर्ष मैले मेरो जेसिस अभियानको 11 वर्षको यात्रा तयार गरिरहँदाखेरि मेरो असाइन शाखालाई अन्य साथीहरूले भन्दा फरक रूपमा मैले नेतृत्व गर्नुपर्छ भनेर सङ्कल्प लिएर अगाडि बढिरहँदा मेरा असाइन शाखाहरूमा तपाईहरुको यो वर्षको थीम र तपाईको थीमको लोगो र जेसीआईको प्रोटोकल अनुसार र जेसीआईको कर्पोरेट भिजनलाई आत्मसात गर्दै यहाँले वर्षका गतिविधिलाई अगाडि बढाउनको लागि मैले साथीहरूलाई इन्स्पायर गरेको कुरा पनि मैले अनुरोध गर्न चाहन्छु। र वर्ष 2021 मा मेरो असाइन च्याप्टरहरूलाई मैले यहाँको थीम भित्र रहेर त्यो वर्षलाई कुशल रूपमा नेतृत्व गर्नुस् भनेर मैले उहाँसँग सहकार्य गरेको छु र यो सहकार्यमा सम्पूर्ण शाखा अध्यक्षहरूले अत्यन्तै रचनात्मक रूपमा साथ सहयोग प्रदान गर्नुभएको छ। र अन्त्यमा म लामो कुरा गर्न चाहन्न। एज अ नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष पदमा आज तपाईहरुसँग यहाँसँग रहेर म अगाडि बढिरहँदा यो हक र अधिकार प्रदान गर्नुहुने तपाई सम्पूर्ण चितवनवासी र नेपाल जेसिसका 161 शाखाका शाखा अध्यक्ष जेसी मण्डलले जुन एउटा महत्त्वपूर्ण मात्र सहयोग प्रदान गर्नुभयो यो सहयोगप्रति म सम्मान व्यक्त गर्दै र यहाँसँग सदैव जेसिस अभियान निरन्तरमा राख्ने प्रतिबद्धता व्यक्त गर्दै र मेरो असाइन क्षेत्रलाई नेपाल जेसिसको शाखाहरूमा अव्वल शाखाको रूपमा स्थापित गर्नको लागि सदैव तपाईको असाइन भाइस प्रेसिडेन्ट तयार रहेको कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्त्यमा मलाई सुनिदिनु दिनु भएकोमा र यो कार्यक्रममा मलाई एज अ नेसनल भाइस प्रेसिडेन्टको रूपमा उपस्थित गराएर यहाँहरु समक्ष आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा 20,000 जेसिस र कार्यक्रम आयोजकप्रति म सम्मान व्यक्त गर्दै मेरा असाइन भाइस प्रेसिडेन्टका भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। नमस्ते, जय जेसिस, शुभरात्रि। दिनुहुन आदरणीय व्यक्तित्व हामी सबैका अग्रज कुशल जेसिस अभियन्ता जेसीआई सिनेटर सुदीप सिंह अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी 1 वर्षको अन्तरालमा फरक मुडमा चाहिँ यहाँ उपस्थित भएका छौँ। ठिक्क आजभन्दा 1 वर्ष अगाडि हामी अलिअलि मलिन अनुहारमा अलिअलि एउटा लक्ष्य प्राप्तिमा खड्किएको एउटा अवरोधको पीडा र त्यो पीडालाई फेरि अर्को वर्ष एउटा लक्ष्यमा पुग्ने एउटा अठोटका साथ उपस्थित भएका थियौँ। आज सबैको मुहार एकदम हँसिलो, एकदम चकिलो छ। नेपालभरिका विभिन्न जेसिसका शाखाहरूबाट यहाँ आज उपस्थित रहेको छ। यो आफैमा एउटा महत्त्वपूर्ण र यो 20,000 जेसिसले गर्व गर्न लायक उपस्थित रहेको छ। यहाँ कपिलवस्तुदेखि, रजरदेखि, वीरगञ्जदेखि
पालुङदेखि हेटौँडादेखि पोखरादेखि शुक्लागण्डदेखि दमौली त्यस्तै गरी गोर्खा लमजुङ विभिन्न क्षेत्रबाट विभिन्न विशेषका शाखाका अलग जीवनलाई यहाँ देख्न पाउँदा म आफैलाई पनि एउटा फरक किसिमको उत्साह र आनन्दको अनुभूति भएको छ। यद्यपि अहिले यहाँ उपस्थिति पातलिएको छ, समय पनि धेरै चाहिँ गइसकेको छ। मैले एउटा भन्नुपर्ने कुराहरू चाहिँ के भने यहाँहरूले देखिरहँदाखेरि आज एकजना राष्ट्रिय अध्यक्षलाई तपाईँहरूले डान्समा देख्नु भएको छ, तर मैले हेरिरहँदाखेरि यहाँ धेरै अग्रसर खनालहरूलाई मेरो अगाडि देखिरहेको छु। अग्रसर खनालभन्दा अझ बढी दक्ष, अझ बढी कर्मठ, अझ बढी लगनशील, अझ बढी अनुशासित, अझ बढी धैर्यवान धेरै पनि साथीहरूलाई अगाडि देखिरहेको छु। म तपाईँहरूको विशेषमा चाहिँ तपाईँहरूको भविष्य सुनिश्चित गर्ने अभियानमा हामी लागेका छौँ। हामी धेरै साथीहरूले तपाईँहरूको विशेष अभियानप्रतिको लगावलाई एउटा सही मार्गमा लगाउनको लागि हामीले पनि आफ्नो समयहरू खर्चेका छौँ। यो अभियानमा धेरै समयदेखि धेरै साथीहरू लाग्नु भएको छ र धेरै पूर्व राष्ट्रिय अध्यक्षहरूले सहयोग गर्नु भएको छ। यो अभियानले एउटा निष्कर्षको रूपमा यो वर्ष चाहिँ अग्रसर खनाललाई राष्ट्रिय अध्यक्षको रूपमा पाएको छ। यो हामी सबैले गर्व गर्ने लागेको छ। र म एउटा अभियन्ताको नाताले के भन्न चाहन्छु भने कम्तीमा पनि 2021 नेपाल जेसिसले गर्व गर्ने लागेको वर्ष हुनेछ। 2021मा नेपाल जेसिसले र नेपाल जेसिसका राष्ट्रिय पदाधिकारीहरू कसैले पनि विधिलाई मिच्नु हुने छैन। विधिको सम्मान र विधिको स्थापनाको लागि यो वर्षको चाहिँ राष्ट्रिय पदाधिकारीहरू अत्यन्त महत्त्वपूर्ण ढङ्गले लाग्नुहुनेछ र सबै शाखाहरूलाई समान रूपमा न्याय गर्नुहुनेछ। यो वर्ष यहाँ विभिन्न शाखाबाट पाउनु भएका मैले देखेको छु। केही साथीहरूले यो वर्ष आफ्नो शाखाको नेतृत्वको लागि चाहिँ प्रतिस्पर्धा गरिरहँदाखेरि सफलता प्राप्त हुन सकेको छैन। तर तपाईँहरूले अग्रसरजीलाई हेरेर चाहिँ आफूले पनि विशेषप्रति चाहिँ कन्टिन्यू लागिरहनु भयो भने म तपाईँहरू पनि फेरि अर्को वर्ष सफल हुनुहुन्छ। त्यो चाहिँ तपाईँहरूले एउटा अनुभव अग्रसरजीबाट चाहिँ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। 2020 र 21 का अध्यक्ष संयुक्त रूपमा मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अबको क्रममा आफ्नो छोटो मिठो भनाइ मन्तव्य राखिदिनु हुन आजको यस 18औं प्रतिस्थापन तथा पद हस्तान्तरण कार्यक्रमका विशिष्ट अतिथि नेपाली काङ्ग्रेस चितवनका सचिव विशाल जेसिसका पूर्व शाखा अध्यक्ष आदरणीय व्यक्तित्व जेसी उत्तम जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु। वर्ष 2020 का अध्यक्ष रेशमराज शर्मा पौडेलजीलाई, उहाँको टिमलाई, जो भाइ सधैँ कार्यक्रम गर्ने, कोभिडको यस्तो महामारीको बिचमा पनि धेरै रचनात्मक काम गर्ने, समाजलाई सुधारोन्मुखतर्फ लैजाने र विभिन्न कार्यक्रम गरेर सधैँ दाइ यो कार्यक्रममा तपाईँ आइदिनुपर्छ भनेर रक्षा गरिरहने प्रिय भाइ, उहाँको टिम सबैलाई सन् 2020लाई उत्कृष्ट वर्ष, राम्रो वर्ष बनाउनु भएको छ। उहाँको अभियानले नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष पदमा विशाल जेसिसका पूर्व अध्यक्ष अग्रसरजीलाई बडो मेहनतका साथ दिनरात नभनिकन खटेर लाग्नुभएका बोर्डका साथीहरूलाई हार्दिक धन्यवाद, बधाई तथा शुभकामना दिन चाहन्छु। म बधाई तथा शुभकामना दिन चाहन्छु वर्ष 2021 का अध्यक्ष शुभम पण्डितजीलाई, उहाँको टिमलाई वर्ष 2021 राष्ट्रिय अध्यक्षको शाखा, यसै पनि उत्कृष्ट वर्ष नेपाल जेसिसले सम्पूर्ण शाखाहरूलाई त यसै नै बनाउँछ, त्यही पनि राष्ट्रिय अध्यक्षको शाखा यसै उत्कृष्ट हुन्छ मलाई विश्वास छ। म पूर्व अध्यक्ष भएको नाताले बनाउने हुनेछ। अपेक्षासहित शुभम पण्डितको टिमलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। म जेसिसका थुप्रै शाखाका अध्यक्षज्यूहरू हुनुहुन्छ, शाखाका पदाधिकारीज्यू हुनुहुन्छ,
राष्ट्रिय पदाधिकारीज्यूहरू मञ्चमा हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। जेसिस एउटा अभियान हो, यो अभियानमा हामी जोडिएका छौँ। हजारौँ युवाहरूको मन 18 वर्षदेखि 40 वर्षसम्मका हजारौँ युवाहरूको मन एक ठाउँमा छ। यो मनहरूले जेसिस अभियानलाई सन् 2021लाई फरक ढङ्गबाट, फरक शैलीबाट, फरक सोचबाट अगाडि बढाउँछ भन्ने मैले विश्वास लिएको छु। मलाई लाग्छ म अहिले नेपाली कङ्ग्रेस चितवनको सचिव भएको नाताले मात्रै भने मैले जेसिस अभियानबाट धेरै कुरा सिक्नको लागि म यहाँ आएको। अरू राजनीतिक दलबाट पनि यहाँ आउनु भएको भए धेरै कुरा सिक्नको लागि, जेसिसको कार्यक्रममा आउने, धेरै कुरा सिक्नको लागि यहाँ आउने हामी राजनीतिक दलहरूले धेरै कार्यक्रमहरू पनि त भन्ने गरेको छु। म आग्रह गर्न चाहन्छु, नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष मञ्चमा हुनुहुन्छ। जेसिस राष्ट्रिय पदाधिकारीज्यूहरूलाई अहिले मैले मञ्चमा देखेको छु। शाखा अध्यक्षज्यूहरू पनि यहाँ आउनुहुन्छ। मैले अहिले धेरै कार्यक्रममा त म गएको छैन। चितवन जिल्लाको 2-3टा शाखाको म यस्ता कार्यक्रमहरूमा गएँ, तर जेसिस साथीहरूमा पनि अब राजनीतिले छोए जस्तै मलाई लाग्यो। अब अनुशासनको कम अलिकति भएकै हो कि भन्ने मैले महसुस गरेको छु। किनभने म नेपाल जेसिसको पूर्व अध्यक्ष, यो शाखाको पूर्व अध्यक्ष भएको नाताले, पूर्व राष्ट्रिय उपाध्यक्ष भएको नाताले मैले आग्रह गर्न चाहेको। कार्यक्रम ठिक समयमा नहुने, कार्यक्रममा आउनुभएका जेसिस साथीहरू पनि पटक पटक भित्र बाहिर गर्ने, नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष मञ्चमा बस्ने, राष्ट्रिय पदाधिकारीहरू पटक पटक बाहिर जाने, शाखाका अध्यक्षहरू डेस्कमा बस्ने, शाखाका अन्य पदाधिकारीहरू पटक पटक बाहिर जाने, अनि राजनीतिक दल समाज रूपान्तरणको पक्षमा देखाउनको लागि जेसिसले गरेको हौँ भन्ने हामीले अनि के सिक्यौँ? हामी बिस्तारै बिस्तारै अनुशासन बाहिर हामी जाँदैछौँ। हामी बसौँ, जेसिसले परिवर्तन गर्छ, जेसिसले सिकाउँछ, जेसिसले केही न केही सकारात्मक सोचको धनीहरूलाई जेसिसमा आबद्ध गराउँछ, समाज रूपान्तरणको पक्षमा अन्यायमा परेकालाई न्याय दिलाउँछ, दुःख पाएका मित्रहरूलाई सुख दिलाउनको लागि लाग्छ, न्याय हराएको ठाउँमा न्याय दिलाउँछ, राष्ट्रियताको सवालमा बोल्छ, मानवताको सवालमा बोल्छ। जेसिस एउटा समाजलाई रूपान्तरण गर्छ, समाजमा पिछडिएको वर्गलाई उत्थान गराउँछ र नेपाल जेसिसले सबै युवा साथीहरूलाई नेतृत्व र व्यक्तित्व विकास गराउँछ। आफैभित्र लुकेको प्रतिभालाई बाहिर निकाल्ने एउटा शक्तिशाली यो अर्गनाइजेसन नेपाल जेसिसका शाखाका साथीहरूले हामीले यसलाई भुल्दै गयौँ भने नेपाल जेसिसमा जुन चाहन्छ त्यो चाहन पक्कै घटेर जान्छ। यो प्रतिस्पर्धाको युग हो, यो 21औं शताब्दीको युग हो। त्यसकारणले थुप्रै संस्थाहरू यस्ता खुलेका छन्। किन जेसिसको सदस्यता हुने? किन लाइन्समा नलाग्ने? किन रोटरीमा नलाग्ने? यो भन्दा पृथक हामीमा के छ त? भन्दा जेसिसले हामी पृथक छौँ, हाम्रो आइडेन्टिटी पृथक छ भन्ने खालको सोच, त्यो खालको विचार, त्यो खालको शैली, त्यो खालको चिन्तन भएन भने हामी जेसिसमा लाग्नुको अर्थ छैन। जेसिसमा लागिसकेपछि थुप्रै साथीहरूलाई मैले देख्ने गर्छु। बाहिर हामीले जुन स्वभावले बोल्छौँ, जुन स्वभावले हिँड्छौँ, जुन शैलीबाट हामीले कुराकानी गर्छौँ, तर जेसिसको आज स्ट्रक्चरल प्रोग्राम छ। म फ्रेस भएर सकभर कोट प्यान्ट लगाएर अनुशासित भएर त्यहाँ जानु छ जेसिसको प्रोग्राम। मेरो मेन्टालिटीले पुरा चेन्ज गर्नुपर्छ। चेन्ज भएर तपाईँहरू आउनु भएको छ। तपाईँ एउटा शिक्षक हुनुहुन्छ, एउटा कर्मचारी हुनुहुन्छ, एउटा व्यापारी हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्थ्यो होला। त्यो देश ट्याक्क छोडेर आज तपाईँ म विशाल जेसिसको स्ट्रक्चरमा जानुहुन्छ। के हो त जेसिस? तपाईँलाई चेन्ज दिएर, तपाईँलाई परिवर्तन दिएर तपाईँहरू आउनुभयो। त्यो देश सबै चेन्ज गरेर तपाईँहरू आउनुभएको छ। मनोज तिमीले जेसिसलाई दिएर आउनुभएको छ।
आज तपाईँले आफ्नो बिजनेसको विषयमा, आफ्नो घर परिवारको विषयमा सबै कुरा छोडेर जेसिसमा केन्द्रित भएर आउनुभएको छ। जेसिस त त्यो, जेसिस त इलेक्ट्रिक करेन्ट हो। चिसो हावा चाहियो चिसो दिन्छ, तातो चाहियो तातो दिन्छ, गुडिरहेको भयो गुडिरहन्छ, रोक्नु मन लाग्यो रोक्छ, हरियो बनाउनुलाई हरियो बल्छ, रातो बनाउनुलाई रातो बल्छ। जेसिस अभियान त त्यो इलेक्ट्रिक करेन्ट जस्तै। त्यस कारणले सबै जेसिस मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, मन नदुखाउनु होला, दिल नदुखाउनु होला। मैले आग्रह गर्न चाहेको किन त म पनि एउटा जेसिसको सदस्य भएको नाताले जेसिसको सदस्यमा यो गुण त छ, यो अनुशासन त छ। जेसिसको कार्यक्रम टाइममा हुन्छ, जेसिसको साथीहरूमा यस्तो अनुशासन छ। हामी राजनीतिक दलमा लागेका छौँ, अन्य सामाजिक संस्थामा लागेका छौँ, केमा लागेका छौँ। दाइले भने जस्तो मैले बिहान कालिकाको कार्यक्रममा पनि भनेको थिएँ, म नेसका पास्ट फिक्सन सुनिल श्रेष्ठ, म उहाँलाई सम्झिन चाहन्छु। जेसिस गर्ने सक्रम स्वरको दण्ड जेसिस रहेछ साथीहरू, राष्ट्रिय पदाधिकारीज्यूहरू हुनुहुन्छ। के गर्ने ठाउँ के मिलेको छैन। मलाई राष्ट्रिय अध्यक्षले भन्नुहुन्छ सभापति हुनुहुन्छ, म आएको पर्थेँ। म युनियनको मिटिङ अनि अर्को गेटअप चेन्ज गरेर गएको मिटिङ पनि सिकेकै हो। मलाई यति हुन्छ चेन्ज केही राष्ट्रिय पदाधिकारीहरूलाई विभिन्न कुराहरू तयार गरेर जान्छ। उहाँहरू युवा साथीहरूसँग हामी जीवन केही न केही एउटा पार्टीमा आबद्ध रहने झन्डा थुप्रै युवा साथीहरूको भूमिका रहन्छ। कुनै पनि सामाजिक संस्था राजनीति भनेको जेसिस जस्तै समाज रूपान्तरको पक्षमा बुझाउन जरुरी छ। अब यो नेपाली कांग्रेसका नेता कार्यक्रमका विशिष्ट अतिथि नेपाल जेसिस वर्ष 2008 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर दिनेश कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु। जेसिस वर्ष 2020 लाई रेशमजीको टिमलाई, रेशमजी लगायत उहाँको टिमलाई मोरी धन्यवाद दिन चाहन्छु कि जसले नेपाल जेसिसको इतिहासमा एउटा नयाँ आयाम रोज्नु भएको छ, नयाँ इतिहास गर्नु भएको छ। नेपाल जेसिसको वर्ष 2021 को राष्ट्रिय अध्यक्ष उत्पादन गर्नु भएको छ। तपाईँलाई सम्मान गर्न चाहन्छु, सुवर्ण गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु र म शुभकामना दिन चाहन्छु भाइ हाम्रो 2020 का अध्यक्ष भाइ शुभ भाइ र उहाँको टिमलाई 21 का अध्यक्ष टिमलाई म शुभकामना दिन चाहन्छु कि अर्को वर्ष यसरी नै राष्ट्रिय अध्यक्ष त पक्कै नहोला, यस्तै अर्को कुनै एउटा ऐतिहासिक काम गर्न सफल हुनु होला। म शुभकामना दिन चाहन्छु। केही कुरा राख्नु मन लागेको थियो, तर मलाई आजभन्दा करिब 18 वर्ष अगाडि 2002 मा उत्तरदायीले यस्तै एउटा कार्यक्रममा ट्रेनिङमा एउटा टिप्स भन्नुभएको थियो। म त्यहाँबाट सुरु गर्न चाहन्छु र म धेरै भन्न चाहन्न। मैले जुन भन्छु भन्दै थिएँ, आज म केही भन्दैन, मात्र एउटा निवेदन गरेर म बिदा हुन चाहन्छु। उत्तरदायीले भन्दै हुनुहुन्थ्यो जेसिस कार्यक्रममा जानुभयो, कार्यक्रम लामो भयो। पहिला मञ्चमा अगाडि खचाखच जेसिस साथीहरू हुनुहुन्थ्यो। बोल्दै जाँदा प्रमुख अतिथि बोल्ने बेलामा उत्तरदायी भन्दै हुन्थ्यो, प्रमुख अतिथि बोल्दै हुनुहुन्थ्यो अरे। बोल्दा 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 हल पुरै खाली भयो। एकजना अगाडि एकदम अनुशासित भएर अलिक नजिकै अगाडि एकजना मात्र अन्तिम क्षण बसिरहनु भएछ। प्रमुख अतिथिले त्यो एकजना पनि सुनाउँछ र बोल्या हुनुहुन्छ। बोल्दै जाँदा राख्नुभयो अनि समापन गर्ने उहाँले अन्त्य गर्नुभयो। अनि त्यो एउटा अनुशासितलाई बोलाएर सोध्नुभएछ, ए भाइ सबै गइसके तर तिमी कति अनुशासित, एक्लै सुनेर बसेका छौ, किन होला भन त, तिमी के विशेष गुण भनेर सोध्नु। दाइ तपाईँले कतिखेर सक्नु होला र म त्यो माइक लिएर जान्छु, त्यो माइकको लाग्छौ भनेर बसिरहन्छु। अब मलाई के लाग्यो भने जेसिसको यही अवस्था आउने हो कि मलाई चिन्ता लागेको छ। धन्यवाद, त्यहाँ डिनर भएको छ, हामी केही छौँ, नत्र अवस्था त्यही आउँछ। त्यसैले के भने हाम्रा कार्यक्रमहरूलाई कसरी परिमार्जित गर्ने हो सोच्नु जरुरी छ। हामी कार्यक्रम लेन्दी भएको हो कि लामो भएको हो कि ढिलो सुरु गरेका छौँ कि यसलाई कसरी म्यानेज गर्ने। कमसेकम वर्ष 2021 मा राष्ट्रिय अध्यक्षजीलाई मैले पनि पहिला पनि अनुरोध गरेको छु, केही एउटा विषय छलफलको विषय बनाऊ, बहसको विषय बनाऊ। हाम्रा कार्यक्रममा सर्ट एन्ड स्विट बनाउनै पर्छ। कसरी हुन्छ त्यसमा एउटा बहसको विषय बनाऊ। एउटा अर्को
म विशेष गरी आज प्रेस युनियनको अध्यक्ष अनिलजी जानुभयो। अनिलजी र हाम्रो आजको मानव सदस्य टङ्कनाजी उहाँ दुईटाको भनाइबाट केही कुरा राख्दै म आफू अभिव्यक्ति अन्त गर्दछु कि उहाँहरूले आज जेसिसको अत्यन्त राम्रो कुराहरू पोजिटिभ कुराहरू भन्नुभएको छ। जेसिसप्रति कति श्रद्धा छ उहाँहरूको, जो पहिलोचोटि जेसिस कार्यक्रममा आउनुहुन्छ कति सम्मान छ हाम्रो यस जेसिसको सिस्टमको। तर हामीले उहाँहरूले जो सोसाइटीले हाम्रो सम्मान गरेको छ त्यो गरिमालाई हामीले बचाउन सक्ने कि नसक्ने, त्यो त हामी राख्न सक्छौँ सक्दैन, मलाई आज त्यो चिन्ता लागेको छ। मैले आज मात्र मेरो माथि शाखा मदर च्याप्टरको लोन अफिसर ट्रेनिङ थियो, एसआइएन भाइस प्रेसिडेन्ट सुनिलजी चिफ ट्रेनर हुनुहुन्थ्यो, मलाई पनि उद्घाटन समारोह साथीहरूले बोलाउनु भएको थियो, भाइहरूले बोलाएँ। मैले त्यही भने यसरी मेरो केही दिन अगाडि मेरो माथि शाखाको इन्स्टलेसन प्रोग्राम थियो। त्यो दिनको कुरा आज भने म निराश थिएँ त्यो दिनमा, किनकि हाम्रो आज घरमा आफ्नै राष्ट्रिय अध्यक्ष हुन्छ, त्यही पनि यही शाखाको पूर्व अध्यक्ष प्रमुख अतिथि, हामी केही अन्यथा लिनु पर्दैन। तर हामी यो हलमा बोलाउँछौँ, यो देशका विशिष्ट व्यक्तित्वहरू चाहिन्छ, मन्त्रीहरू चाहिन्छ, सके प्रधानमन्त्री चाहिन्छ, पूर्व मन्त्रीहरू चाहिन्छ, त्यस्तो हामी प्रमुख अतिथि ल्याउँछौँ। अनि हाम्रो अहिले उत्तमजीले भन्नुभएको जस्तो हाम्रो आचरण, हाम्रो शैली, जेसिस भनेको जो छ हाम्रो संस्कार, जेसिस भनेको तपाईँ बुझ्नुहुन्छ, सबै जेसिस साथीहरू हुन्छ, जेसिस त्यो हामी सबैलाई थाहा छ, म त्यति जान चाहन्न। त्यो प्लस मैले आज पनि मैले निवेदन गरेँ, जेसिस भनेको के हो तपाईँ जे बुझ्नुहुन्छ त्यसमा अर्को प्लस हो, संस्कार हो, कल्चर हो। त्यो कल्चर हामीसँग कति छ? उत्तमजीले धेरै कुरा उठाउनु भयो, निश्चित हो हामी यहाँ कार्यक्रम चल्दैछ, कमसेकम आउने पार्टिसिपेन्ट साथीहरू त बाहिर जानुवाला दुई वर्ग, एउटा नेसनल अफिसरहरू, एउटा यही शाखा होस्ट च्याप्टर जो आज मालाला पद धारण गर्नुभएको छ, उहाँहरू कमसेकम बाहिर बसेर गफ गर्नु। यहाँ प्रोग्राम भइरहेको छ, हाम्रो अतिथि बोलिरहनु भएको छ, नेसनल अफिसर अर्को मिटिङ त चलिरहेको हुन्छ। अनि हामी सोसाइटीले के सिकाउँछौँ? आज यो उहाँहरूको वर्ष 2021को बोर्ड त पहिल्यै आइसकेको थियो, यतिको तामझाम नाटक किन गर्नु परेको? मैले अस्ति नानीहरूको इन्स्टलेसन पनि भने, त्यो भनेको रिहर्सल हो। जसरी फिल्म रिहर्सल, हामी फिल्म सुटिङ हेर्छौँ, फिल्म सुटिङ देखाउँछौँ, 3 महिना 4 महिना 6 महिना पहिला त 1 वर्षै लाग्थ्यो, 1 वर्ष लागेर फिल्म सुटिङ हुन्छ। तर 1 वर्ष सुटिङ गरेको फिल्म 3 घन्टामा हामी हलमा 3 घन्टामा हेर्छौँ। यही हो, यो सिर्फ 10 मिनटको कार्यक्रम हो, तर हामी 3 घन्टा 4 घन्टा लगाएर लामो गर्छौँ। त्यो के भने जसरी फिल्म सुटिङ गर्दा हामी सबै विधि प्रक्रिया पुर्याउँछौँ, यही विधि प्रक्रिया पुर्याएर कि जेसिसले रेशमजीले कति सहज तरिकाले भर्खर यहाँ चेयरमा हुनुहुन्थ्यो, आज कति सहजै हस्तान्तरण बाहिर जानुभयो। एकछिन कल्पना गर्नुहोस् त, यो राजनीतिक पार्टीमा हुन्थ्यो, राजनीतिक पार्टीमा यो अवस्था हुन्थ्यो, आजको दिन अवस्था हुन्थ्यो, के हुन्थ्यो होला? एउटा कुर्सी बाँकी रहन्थ्यो। धेरै करिब दुई तिहाईको सरकार, दुईटा सिंहको लडाइँले प्रधानमन्त्रीको पदको लागि दुईजना चाहिएर पार्टी अध्यक्ष त दुईजना बनाउनु भएको थियो। प्रधानमन्त्री चाहिँ धन्न हाम्रो संविधान नमिल्ने, दुईटा प्रधानमन्त्री बनाउन नमिलेको कारणले आफ्नो आन्तरिक झगडाले संसदै विघटन गरिदिनु भयो पार्टीले त्यही कुर्सीको लागि। तर त्यही कुर्सी हामी कति सहज हस्तान्तरण गर्छौँ। यो कल्चर हो हाम्रो, यो संस्कार हो, यो सिस्टम हो। यति राम्रो सिस्टम कल्चर हामी के अरे अप्नाउने सोसाइटल सिस्टम देखाउने अर्गनाइजेसन। अनि हाम्रै आचरण व्यवहार शैली 3 घन्टा 2 घन्टा कार्यक्रम बस्दै गर्दा पनि बाहिरले हेर्दै गर्दा औलो ठडक ठाउँ भयो भने टङ्कजीले भन्नुभएको र हाम्रो प्रेस युनियनको भाइ अनिलजीले भन्नुभएको जो हामीलाई गर्नुको आदर हो, सम्मान हो, रेस्पेक्ट हो, त्यो रेस्पेक्ट हाम्रो आचरणले सिद्ध्याइदियो भने त्यहाँ के हुन्छ हो? यतातिर चाहिँ जेसिस साथीहरू गम्भीर हुनुपर्छ जस्तो मलाई लाग्छ। म धेरै कुराहरू भने अलि केही समय यस्तै अलिक तितो कुरा गर्छु म। अहिले उत्तमजीले भन्नुभयो जस्तै धेरैलाई मन नपर्न सक्छ, मेरो च्याप्टरको भाइहरूलाई पनि धेरै मन पर्दैन, तर मन नपर्दा पनि यो भनेको औषधि तितै हुन्छ। जेसिसमा केही पाउँदैनौँ हामी, यति तामझाम गर्छौँ, यत्रो खर्च गर्छौँ, के को लागि? न सांसद भइन्छ, न मन्त्री भइन्छ, न ठुलो पद हुन्छ, केही हुँदैन, यत्तिकै लागि। यसलाई पनि हामी बाहिर जो हाम्रो सोसाइटीको व्यक्तिहरू उपस्थित हुँदै गर्दा हामीले आफ्नो आचरणले हल प्रभाव पार्न सकेनौँ। लथालिङ्ग भयो भने हामीलाई जुन रेस्पेक्ट गरेको त्यो घट्छ। यही अनुरोध गर्दै म फेरि पुनः 20,000 जेसिसलाई अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। अब क्रममा आजको यस 18औं उपस्थापन तथा पद हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालजीलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। रहँदै गर्दा हामी धेरै साथीभाइहरू दुःखी पनि थियौँ र त्यसको बिचमा 2 देखि 3 पटक मैले चिताउन लगायत धेरैतिरका जेसी साथीहरूलाई आमन्त्रण गरेर यही हलमा तपाईँहरूसँग म लगायत विभिन्न हामी जेसी अभियन्ताहरूले तपाईँहरूसँग आग्रह गरेका थियौँ।
कम्तीमा पनि चितवनबाट एउटा फरक खालको अभियानको थालनी गरौँ। चितवनबाट प्रतिस्पर्धामा आउने सबै खालका उम्मेदवारहरूलाई सहयोग गर्ने वातावरण निर्माण गरौँ भनेर यही हलमा मैले अधिकांश चितवन र चितवन वरपर रहनुभएका जेसिसका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीहरूलाई बोलाएर यही हलमा आग्रह गरेको थिएँ। फलस्वरूप हामी चितवनको सन्दर्भमा एरिया बीको सन्दर्भमा नेपाल जेसिसकै सन्दर्भमा आज तपाईँको एरिया बीको सबैभन्दा दरिलो उपस्थिति नेपाल जेसिसमा छ। यो मेरो सँगसँगै यो हलमा रहनुभएका एरिया बी अन्तर्गतका सम्पूर्ण शाखा अध्यक्ष र पदाधिकारीहरूको देन हो। तपाईँहरूप्रति अत्यन्त धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। जेसिस साथीहरू, जेसिस अभियानलाई अगाडि बढाउने क्रममा जेसिस आफैमा पनि एउटा सिकाइको पाटो हो। हामी नेतृत्व विकासलाई जति सहज ढङ्गले चाहिँ हाम्रो जेसिसभित्र अभ्यास गरेर हामीले जे कुरा सिकेका छौँ त्यो विषयवस्तुलाई समाजमा हस्तान्तरण गरेर त्यो नेतृत्वलाई समाजमा हस्तान्तरण गरेर कम्तीमा पनि समाजको नेतृत्व गर्ने एउटा युवालाई निर्माण गर्छौँ र त्यो युवाले परिवार समाज राष्ट्र हुँदै अन्तर्राष्ट्रसम्म सकारात्मक सन्देश फैल्याउँछ र विश्व शान्तिको सन्देश फैलाउँछ भन्ने सोचका साथ जेसिस अभियानमा हामी क्रियाशील छौँ। र आफैमा पनि जेसिस एउटा अभियान हो, जेसिस एउटा सिकाइ हो, जेसिस एउटा तालिम हो। मभन्दा अगाडिका धेरै वक्ताहरूले यस विषयमा पनि धेरै विषयवस्तु प्रकाश पारिसक्नु भएको छ र वर्ष 2021मा हामीले जेसिसका विषयवस्तुमा अघि बोल्ने वक्ताहरूले पनि केही विषयवस्तुहरू जोड्नु भएको छ कि जेसिसले जुन खालको गतिविधि सञ्चालन गरिराखेको छ जेसिसभित्रका केही सकारात्मक केही नकारात्मक पक्षहरू पनि टिका टिप्पणी भएको छ। अघि अनिलजीले बोल्ने बेला अत्यन्त धेरै जेसिसको सकारात्मक कुरा दिएर जानुभयो। टङ्क दाइले बोल्ने बेला पनि अत्यन्त धेरै सकारात्मक सन्देश दिनुभयो। कता कता उत्तम दाइ र दिनेश दाइले बोल्दा कता कता नकारात्मक सन्देश आयो कि कहीँ कतै छोयो कि भन्ने पनि लागेको छ। त्यो पनि हाम्रो एउटा सिकाइको अंश हो। म कसरी लिन्छु भने हाम्रा अग्रज जसले नेपाल जेसिसमा हिजो नेतृत्व गरिसक्नुभयो उहाँहरूले हामीलाई कम्तीमा जेसिसभित्र जुन उहाँहरूले अपेक्षा गर्नुभएको छ अपेक्षाकृत गतिविधि हामीले सञ्चालन गर्न सकेनौँ भन्ने विषयवस्तुप्रतिको उठान हो। त्यस कारणले त्यो विषयवस्तुलाई अत्यन्त सकारात्मक लिँदै दाइहरू पूर्व राष्ट्रिय अध्यक्षज्यू हुनुहुन्छ, मेरै शाखाको अभिभावक पनि हुनुहुन्छ, दाइहरूसँग म वचनबद्धता व्यक्त गर्न चाहन्छु। वर्ष 2021 तपाईँले सोचे जस्तो हुँदैन, फरक ढङ्गले सकारात्मक भएर सबै कार्यक्रमहरूमा इमानदारीका प्रयोग भएर स्वाभिमानीपूर्वक नेपाल जेसिसका गतिविधिहरू सञ्चालन हुनेछन् भन्ने वचनबद्धता पनि म पूर्व सचिवबाट सम्पूर्ण जेसिस साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेसिस साथीहरू, वर्ष 2021लाई अगाडि बढाउने क्रममा मैले नेपाल जेसिस वर्ष 2021मा राइज टु चेन्ज लिडरसिप प्र्याक्टिसेस फर ह्युमन डेभलपमेन्ट भन्ने थिमलाई लिएर आफ्ना गतिविधिहरूलाई वर्ष दिनभरि अगाडि बढाउने सोचका साथ मैले आफ्नो अभियान थालनी गरिसकेको छु। परिवर्तनका लागि उठाउँ मानव विकासका लागि नेतृत्वको अभ्यासहरू। हामी सबैले परिवर्तन चाहन्छौँ। परिवर्तनका लागि अनन्तकालदेखि आजका मितिसम्म हामी परिवर्तनकै लागि लडिराखेका छौँ, विकासकै लागि लडिराखेका छौँ र हामीले जुन खालको परिवर्तन चाहना राखिराखेका छौँ त्यो खालको परिवर्तन मुलुकमा हुन सकेन, नेतृत्वमा हुन सकेन, जेसिस नेतृत्वमा हुन सकेन भन्ने विषयवस्तुभित्र केही गुनासाहरू पनि भेटिन्छन्। तथापि पनि हामी परिवर्तनका सम्भाग हौँ, हामी परिवर्तनमा निरन्तर अगाडि बढिराखेका छौँ र सँगैमा मैले तलपट्टि विषयवस्तु जोडेको छु मानव विकासका लागि नेतृत्वको अभ्यासहरू। यो मानव विकास भन्ने विषयवस्तु यो जेसिसको स्थापना काल हेरौँ, मानव विकासको सुरुवाती हेरौँ, ढुङ्गे युगबाट मानव विकासको सुरुवात भएको देखिन्छ र आज आइपुगेका त हामी अत्यन्त डेभलप्ड एजमा आइसकेका छौँ। जे जस्तो परिस्थितिमा आए तापनि मानव विकासको क्रम भनेको जुन दिनसम्म यो पृथ्वी रहन्छ, जुन दिनसम्म सङ्घ संस्था रहन्छ त्यो दिनसम्म मानव विकास निरन्तर रूपमा चलिरहेको छ र मानव विकासका लागि नेतृत्वले अभ्यास गर्न जरुरी छ। किन भन्नलाई भने नेतृत्वसँग हामी जति सहज रूपले नेतृत्व चुनेर पठाउँछौँ, नेपाल जेसिसमा पठाउँछौँ, विभिन्न सङ्घ संस्थामा पठाउँछौँ, राजनीतिक दलमा पठाउँछौँ, हामीले नेतृत्व सहज रूपले चुनेर पठाएका हुन्छौँ। तर नेतृत्व चुनेर पठाइसकेपछि नेतृत्वले आफ्नो कार्यकाल सक्दै गर्दा हामी नेतृत्वसँग असन्तुष्ट हुन्छौँ। किनकि नेतृत्वले जुन हिसाबले मानवलाई सन्तुष्ट गर्नुपर्ने हो, मानव विकासको अभ्यास गर्नुपर्ने हो अथवा गतिविधि अभ्यास गर्नुपर्ने हो त्यो खालको गतिविधि नेतृत्वमा गइसकेपछि अभ्यास नगरेका कारणले गर्दा यो सन्तुष्टि आएको हो। त्यसकारणले मैले यो थिमलाई कम्तीमा वर्ष 2021मा जति सक्दो जेसिस साथीभाइहरूले जति हिसाबले सोच्नु भएको छ त्यो लेभलमा पुर्याउन अधिकतम प्रयास गर्छु र मानव विकासको क्रम भनेको यो वर्ष मात्रै होइन, निरन्तर चलिरहन्छ। वर्ष 2021मा जेसिस साथीहरूले सोचे जस्तो जेसिस बनाउने प्रण गर्छु भन्ने सोचका साथ यो थिमको विकास गरेको बेहोरा तपाईँहरू सामु जानकारी गराउन चाहन्छु।
जेसिस साथीहरू, जेसिस आफैमा तालिमको विश्वविद्यालय हो। हामीले जेसिसमा धेरै अगाडिदेखि सिकाइलाई नै अगाडि बढाइराखेका छौँ र मलाई मेरो अध्ययनले के सिकाएको छ र मैले के महसुस गरेको छु भन्नलाई भने हरेक जनावरसँग बाइ बर्थ अन्तर्निहित क्षमता हुन्छ। जनावरहरूलाई दिएको क्षमता सहज रूपमा उनीहरूले प्रयोग गर्न सक्छन्, तर मानिसलाई दिएको क्षमता चाहिँ तपाईँले प्रस्फुटन गरेर बाहिर ल्याउन जरुरी छ। त्यसकारणले गर्दा हामी तपाईँको पढ्दै गर्दा पनि भन्छौँ नि, एजुकेसन स्टार्ट्स फ्रम द क्रेडल एन्ड न्युज टु द ग्रेभ भनेर भन्छौँ। किनभने शिक्षा कोक्रोबाट सुरु भएर चियानमा गएर अन्त्य हुन्छ। सिकाइ भन्ने कुरा तपाईँ चाहिँ नै आमाको कोखबाट निक्लिँदै गर्दा तपाईँको सिकाइ सुरुवात हुन्छ र तपाईँ नमर्दासम्म तपाईँको सिकाइ अन्त्य हुँदैन भन्ने विषयवस्तु किन भनिएको भने मानवसँग बाइ बर्थ अन्तर्निहित क्षमता दिएर आएको हुन्छ र मानवले सिक्नुपर्छ, अभ्यास गर्नुपर्छ। त्यो सिक्नका लागि, अभ्यास गर्नका लागि मानिसलाई तालिम चाहिन्छ, गोष्ठी चाहिन्छ, प्रशिक्षण चाहिन्छ। त्यो अभ्यास जेसिसभित्र गर्न पाइने भएका कारणले गर्दा जेसिसका चाहिँ तालिमहरू, जेसिसका गतिविधिहरू उत्कृष्ट भएका हुन् र जेसिसका गतिविधिहरूलाई वर्ष 2021मा पनि ती सबै अभ्यासहरूलाई निरन्तर अगाडि बढाइने वचनबद्धता पनि तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। जेसिस साथीहरू, जेसिसभित्र हामीले सहज रूपमा अवसरको क्षेत्र भनेर भन्ने गर्छौँ। हामीसँग 4वटा अवसरको क्षेत्र छ, व्यक्तिगत, व्यावसायिक, सामुदायिक, अन्तर्राष्ट्रिय अवसरको क्षेत्र। यो तालिम, गोष्ठी, सेमिनार सबै विषयवस्तुहरू हाम्रो व्यक्तिगत विकास क्षेत्रभित्र पर्छ। यति मात्रै नभएर मैले यो वर्ष 4वटै विकास क्षेत्रलाई फरक ढङ्गले जेसिस वर्ष 2021को अभियानलाई अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ मैले मेरो प्लान अफ एक्सन हुँदै विभिन्न जेसिसका व्यवस्थापन कार्यक्रमहरूमा यो विषयवस्तु राखिसकेको छु। व्यावसायिक अवसरको क्षेत्रभित्र मैले यसभन्दा अगाडिका कार्यक्रमहरूमा पनि भनेको छु, धेरै जेसिसका चाहिँ कार्यक्रमहरूमा पनि भनेको छु र वर्ष 2021मा यो काम गरिन्छ। देशैभरि रहेका जेसिसका अभियन्ताहरू जो जेसिसको नेतृत्वमा आउनुहुन्छ, जो जेसिसको विभिन्न पदीय मर्यादामा हुनुहुन्छ, ती व्यक्तित्वहरूलाई नेपाल जेसिस मार्फत सर्कुलर गरेर यो वर्ष एउटा बिजनेस समिट गरिनेछ। कम्तीमा पनि नारायणघाटमा बिजनेस गर्ने एउटा व्यक्तिले विराटनगरमा भएको जेसिस साथीसँग सहज रूपमा आफ्नो बिजनेस साटासाट गर्न सकोस्। विराटनगर मात्र अछाममा भएको जेसिस साथीसँग पनि सहज रूपले आफ्नो बिजनेस साटासाट गर्न सकोस्, आफ्नो बिजनेसको प्रमोसन गर्न सकोस् भन्ने सोचका साथ वर्ष 2021मा एउटा बिजनेस समिट गरिनेछ। र त्यो बिजनेस समिट एका पक्षमा हेर्दै गर्दा कम्तीमा पनि नेपाल जेसिसभित्रका सबै व्यवसायीहरूले आफ्नो व्यवसायका विषयमा छलफल गर्ने र आफ्नो व्यवसाय प्रमोसन गर्ने थलो बन्नेछ। सँगैमा मैले योसँग जोडेर अर्को विषयवस्तु पनि भनेको छु। हामीले जसको बिजनेस छ ती साथीभाइहरूलाई व्यवसाय साटासाट गर्न, प्रमोसन गर्न प्रयोग गर्छौँ। अर्कोतर्फ हेर्दै गर्दा आज नेपाल जेसिसमा हामीसँग 161वटा शाखा छ। 161वटा शाखा मध्ये तपाईँको हामीसँग यति धेरै शाखाहरू छन्। म आफैले पनि यो नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको उम्मेदवारीको अभियानमा हिँड्दै गर्दा पनि मलाई धेरै साथीभाइहरूले भन्नुभएको छ, दाइ काठमाडौँमा नेपाल जेसिसको ट्रेनिङ हुन्छ, एउटा ट्रेनिङमा पुगेर आउँदै गर्दा 60-70 हजार रुपियाँ खर्च हुन्छ, यो खालको ट्रेनिङले हामीलाई चाहिँ अलिक गाह्रो हो भनेर भन्ने शाखाहरू पनि मसँग धेरै हुनुहुन्छ। किन म 2-3 पटक यो नेपाल जेसिसको राष्ट्रिय अध्यक्षको अभियानमा धेरै शाखाहरू पुगेको छु। नेपाल जेसिसको जिम्मेवारीमा रहँदै गर्दा पनि मैले धेरै शाखाहरू पुगेको छु र मैले ती साथीहरूलाई यो पटक वर्ष 2021मा मैले धेरै ठाउँमा उद्घोष गरेको छु। म यो पटक कम्तीमा 10वटा शाखाको छनौट गरी 10वटा शाखा नेपाल जेसिसको बढीले छनौट गर्नेछ र त्यो 10वटा शाखालाई बिजनेस अगाडि बढाउनका लागि त्यो शाखाको लोकेसनमा गएर त्यो ठाउँको सम्भाव्यता अध्ययन गरी के बिजनेस गर्न सकिन्छ, त्यो बिजनेसको पनि सम्भाव्यता अध्ययन गरी त्यो सम्भाव्यता अध्ययन एसआइएम भिपी इबिपी मार्फत नेपाल जेसिसले अध्ययन गर्छ। त्यो सम्भावित अध्ययन गरेर कम्तीमा 10वटा शाखालाई नेपाल जेसिस बिओटी मार्फत लगानी गरेर त्यो शाखालाई अझ माथि सबल बनाउन प्रयास गर्ने काम नेपाल जेसिस वर्ष 2021मा थालनी गरिन्छ। जेसिस साथीहरू, अब सामुदायिक अवसरको क्षेत्रभित्र केन्द्रित भएर हेर्दै गर्दा मैले धेरै जेसिस साथीभाइहरूलाई भनेको छु, यो वर्ष समुदायमा पनि आजभोलि नेपाल जेसिसको कार्यक्रमहरू कस्तो हुन्छ भन्नलाई पनि हामी कोठाभित्र मात्रै रमाउँछौँ। जेसिस साथीहरूका बिचमा मात्रै हाम्रा कार्यक्रमहरू भइरहेका छन्। धेरै कार्यक्रमहरू इन्डोर देखिन्छन्, हामी आउटडोर कार्यक्रमहरू गरेका छैनौँ। त्यसकारणले आउटडोर कार्यक्रमको कन्सेप्ट पनि केही अगाडि बढाउन जरुरी छ। त्यसै अनुरूप वर्ष 2021मा
मैले सबै शाखाहरूलाई आग्रह गरेको छु। कति शाखाहरू सम्भव हुन्छ त्यो प्रयास गर्दै जाँदा देखिने कुरा हो। वर्ष 2021 मा समुदायमा एउटा जेसिस गाउँको परिकल्पना गरिनेछ। हेरिटेजको अवस्था के हो, एजुकेसनको अवस्था के हो, त्यो ठाउँको डेभलपमेन्टको अवस्था के हो, त्यो ठाउँको इन्फ्रास्ट्रक्चरको अवस्था के हो, अथवा त्यो ठाउँको विकासका लागि, त्यो ठाउँको जनताको विकासका लागि जेसिसले के गर्न सक्छ भन्ने सम्भाव्यता अध्ययन गरी सक्दासम्म त्यो ठाउँको प्रमोट शाखाले नै गर्नेछ र त्यो ठाउँको प्रमोट शाखाले गर्न नसक्दै गर्दा नेपाल जेसिसले त्यसलाई थप सहयोग गरेर त्यो गाउँको एरिया प्रमोट गरिनेछ र त्यो गाउँको नामाकरण जेसिस गाउँ भनेर राखिनेछ। यो पटक वर्ष 2021 मा जति सक्दो धेरै शाखाले जति सक्दो, मैले सबैलाई अनिवार्य गरेको छैन, त्यो जेसिस गाउँको कन्सेप्ट अगाडि लिएर जानु होला भन्ने आग्रह पनि गर्न चाहन्छु। जेसिस साथीहरू, अवसरकै क्षेत्रभित्र हामीसँग अर्को अवसरको क्षेत्र छ, अन्तर्राष्ट्रिय अवसरको क्षेत्र। अन्तर्राष्ट्रिय अवसरको क्षेत्रमा वर्ष 2020 मा कोभिडका कारणले गर्दा हामीले हाम्रा धेरै गतिविधिहरू सोचे अनुकूल सञ्चालन गर्न सकेनौँ। नेसनल लेभलमा हामीले धेरै गतिविधिहरू सञ्चालन गऱ्यौँ, तर इन्टरनेसनल लेभलमा हाम्रो पहुँच पुगेन। हाम्रो पहुँच नपुग्दै गर्दा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा हामी विविध जुममा जोडिएर कार्यक्रमहरूमा सहभागी भयौँ, तर हामी कार्यक्रमहरूमा सहभागी हुन सकेनौँ। त्यसकारणले वर्ष 2021 मा जेसिआईमा हुने सम्पूर्ण कार्यक्रममा नेपाल जेसिसका 161 वटा शाखाबाट जति सक्दो धेरै त्यहाँ पुर्याउने, उपस्थित गराउने र त्यो चाहिँ नि जेसिआईसँग हुने गतिविधिहरू र नेपालका गतिविधिहरूको कल्चर साटासाट गराउने कुरामा नेपाल जेसिस इमानदार भएर लाग्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र सँगै योसँग जोडिएको विषयवस्तु के हो भने नेपाल जेसिस वर्ष 2021 को कार्यक्रममा हामी जेसिआईको कार्यक्रममा जाने मात्रै होइन, जेसिआई अफिसरहरूलाई पनि नेपालमा लिएर आएर तपाईँहरूसँग इन्टरेक्सन गरेर हाम्रो कल्चर साटासाट गरिने बेहोरा पनि तपाईँहरू सामु जानकारी गराउन चाहन्छु। जेसिस साथीहरू, अब नेपाल जेसिसको सन्दर्भमा धेरै विषयवस्तुहरू पनि उठिराखेका छन्। अहिले केही विषयवस्तुहरू यही चाहिँ हाम्रो चाहिँ नेपाली समाजमा पनि आएको छ, तर यो विषयवस्तुलाई केन्द्रित गरेर हेर्ने हो भने जेसिसभित्र हामी युवाहरू 18 देखि 40 वर्षभित्रका युवाहरूले जेसिसको नेतृत्व गर्दै गर्दा हामीले हाम्रो ठाउँबाट जति सक्दो अत्यधिक प्रयास गरिराखेका छौँ। तर हामी जस्तै 18 देखि 40 वर्षसम्मका युवाहरूलाई निहालेर हेर्ने हो भने हामी जेसिसमा नेतृत्व विकास, व्यक्तित्व विकास, तालिम मार्फत एउटा व्यक्ति पर्फेक्ट भएर समाजमा हस्तान्तरण गर्ने, एउटा स्मार्ट सिटिजनको चाहिँ निर्माण गर्ने भनेर जति सहज रूपले भनिराखेका छौँ, एकछिनका लागि जेसिसको युवालाई बिर्सिएर हामी जस्तै 18 देखि 40 वर्षभित्रका युवाहरू, हामीभन्दा बाहिर रहेका युवाहरूलाई अध्ययन गरेर हेर्नुहोस्। आज तपाईँको समाजमा यो कोभिड वर्षलाई छोड्नुहोस्, हरेक दिन तपाईँको 1500 देखि 1600 युवा जो विदेशी रहेका छन्, त्यो वर्ग यही 18 देखि 40 वर्षभित्रको वर्ग पर्छ। यो मुलुकको ठुलो परिवर्तनमा, राजनीतिक आन्दोलनमा, सामाजिक आन्दोलनमा जति युवाहरू चाहिँ नि सडकमा ढुङ्गामुढा गर्दै आन्दोलनमा चाहिँ केन्द्रित भएर लागे, त्यो वर्ग निहालेर हेर्नु हो भने पनि 18 देखि 40 वर्षकै वर्ग पर्छ। हामी जेसिस युवाले कम्तीमा त्यो नकारात्मक सन्देश बोक्ने एउटा युवालाई सम्झाउन सकियो, एउटा युवालाई कन्भिन्स गर्न सकियो भने हामी जेसिसमा एज अ एक्टिभ स्मार्ट सिटिजन भनेर, आज जेसिसमा अत्यन्त एक्टिभ पार्टिसिपेसन भनेर लगभग 20,000 प्लस युवाहरू छौँ। हामी एकजना युवालाई मात्रै सकारात्मक सोचको विकास गर्न सकियो, कुलतमा लागेको युवालाई चेन्ज गर्न सकियो भने 1 वर्षमा 20,000 युवालाई परिवर्तन गर्न सकिन्छ। त्यो अभियानमा जेसिस लागौँ भन्ने विषयवस्तु तपाईँहरूसँग आग्रह गर्न चाहन्छु। त्यति मात्रै होइन, आवश्यकता पर्दै गर्दा देशभरि गलत क्रियाकलापमा, दुर्व्यसनीमा लागेका युवाहरूलाई सचेतनामूलक कार्यक्रम कम्तीमा पनि नेपाल जेसिस वर्ष 2021 मा मैले थालनी गर्नेछु भन्ने विषयवस्तु पनि तपाईँहरूसँग राख्न चाहन्छु। र अलि लामो पनि भएको छ हाम्रो कार्यक्रम। अन्त्यमा म एउटा दुईवटा कुरा मात्रै जोडेर म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। अलि लामो भयो, अघि मैले देखिरहेको थिएँ तपाईँको अलिक कम बोलिदियो हुन्थ्यो भन्ने खालको महसुस पनि तल चाहिँ धेरै चाहिँ यो कार्यक्रममा उपस्थित रहनुभएका वक्ताहरूले गरिरहनु भएको छ, मलाई त्यो कुरा राम्रोसँग थाहा छ। त्यस कारणले गर्दा अब अहिलेको सन्दर्भमा जस्तो धेरै कार्यक्रमहरूमा गयो, हाम्रो नेपाल जेसिसको चाहिँ नि पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, कार्यक्रममा आउनुभएका विविध राजनीतिक दलका वक्ताहरू अथवा सामाजिक अभियन्ताहरू जो समाजमा नेतृत्व गर्नुभएको व्यक्तित्वहरू छ, उहाँहरू धेरै व्यक्तित्वहरूले कार्यक्रममा जाँदा पनि घुमाउरो पाराले भन्नुहुन्छ यो नेपाल जेसिसले अहिले मुलुकमा अशान्ति भयो, अशान्तिका सन्दर्भमा अथवा कति ठाउँमा त यो संसद विघटनका सन्दर्भमा पनि नेपाल जेसिसको धारणा के हो भनेर पनि सोध्नु होला। एक दुई ठाउँमा कार्यक्रममा जाँदै गर्दा विविध विषयवस्तुहरू उठान भएको पाइन्छ। त्यस कारणले गर्दा यो विषयवस्तुलाई नेपाल जेसिसको आफैमा पनि एउटा हिस्टोरिकल इम्पोर्टेन्स छ। हामी चाहिँ नि राजा राजकुमारहरू संरक्षक भएर नेपाल जेसिसको स्थापना भयो र नेपाल जेसिसको स्थापना पश्चात पञ्चायतकालमा
राणाकालमा 62-63 मा मलाई थाहा छ आज चाहिँ यहाँ दिनेश दाइ यहीँ हुनुहुन्छ, म दिनेश दाइ नभए बेला पनि भन्ने गरेको छु। जतिखेर तपाईँको माओवादी र सरकार पक्षको भयङ्कर ठुलो द्वन्द्व मच्चिरहेको थियो, लडाइँ भइरहेको थियो रुकुम र लोल्पामा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अर्जुन परसाई, नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर दिनेश कोइरालालाई आफ्नो जीवनको प्रवाह नगरिकन मलाई लाग्छ 2004 मा हो जस्तो लाग्छ अर्जुन दाई राष्ट्रिय अध्यक्ष हुनुहुन्थ्यो, दिनेश दाई राष्ट्रिय महासचिव हुनुहुन्थ्यो। दाइहरू रुकुम र रोल्पामा द्वन्द्व सदाका लागि अन्त्य हुनुपर्छ, हामीलाई शान्ति चाहिन्छ, हामी शान्तिका लागि जेसिसका साथीभाइहरू हामी मर्न तयार छौँ, तर जेसिसले सधैँ शान्ति जान्छ, यो अशान्तिका विरुद्ध हामी मर्न तयार छौँ भनेर एक हातमा जेसिसको झन्डा र एक हातमा राष्ट्रिय झन्डा लिएर दिनेश दाइ र अर्जुन दाइहरू रुकुम र रोल्पा पुग्नु भएको थियो। यो हिस्टोरिकल इतिहास बोकेको जेसिस हो। त्यसकारणले यदि मुलुक अशान्तितिर जान केन्द्रित देखियो भने, यदि साँच्चै नै मुलुकले निकास नपाउने परिस्थिति देखियो भने म सम्पूर्ण देशभरिका 161 वटै शाखाका जेसिस साथीहरूलाई आग्रह गर्न चाहन्छु। राजनीतिक मुद्दाले कता लिएर जान्छ मलाई थाहा छैन, तर जेसिस 4वटा कुरामा सधैँ इमान्दार रहन्छ र त्यो 4वटा कुरामा आवश्यकता पर्दै गर्दा जेसिसले जुन कुनै खालको अभियान पनि अगाडि बढाउने वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामी जेसिसभित्र शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ भनेर बहस गर्छौँ कि मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भनेर चाहिँ जसरी हामीले सधैँ हाम्रो आस्था मानेर अगाडि बढेका छौँ। त्यसकारणले मैले तपाईँहरूसँग मात्र एउटै विषयवस्तु प्रकाश पार्न चाहन्छु। राष्ट्रसँग सम्बन्धित, राष्ट्रियतासँग सम्बन्धित, मानवतासँग सम्बन्धित र विधिको शासनसँग सम्बन्धित विषयवस्तुमा नेपाल जेसिस वर्ष 2021 र नेपाल जेसिस देशैभरिका 161 वटा शाखाले कुनै पनि विषयमा कम्प्रोमाइज गर्दैनन्। यो 4 विषयवस्तुमा आघात परेको देख्दै गर्दा नेपाल जेसिसले जुन कुनै खालको आन्दोलन सडकमा आएर गर्न सक्ने पनि म विषयवस्तु तपाईँहरूसँग जानकारी गराउन चाहन्छु। जेसिस साथीहरू, अब वर्ष 2021 मा अगाडि बढाउँदै गर्दा अरू धेरै विषयवस्तुहरू छन् जुन तपाईँको नेपाल जेसिस वर्ष 2021 ले अगाडि बढाउनु पर्ने। हामी नेपाल जेसिसको नियमित सेड्युलका कार्यक्रमहरूलाई तय गर्दैछौँ। बिस्तारै हामी नोमलमको तयारीमा पनि अगाडि जुटिराखेका छौँ। त्यसकारणले नेपाल जेसिस वर्ष 2021 को कार्यक्रममा सम्पूर्ण जेसिस साथीभाइहरूले अत्यन्त सभ्य भएर, इमान्दार भएर, अनुशासनपूर्वक आफ्ना गतिविधिहरू अगाडि बढाउनु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिएको छु। बीसीआर जेसिस मेरो आफ्नै शाखा पनि हो। बीसीआर जेसिस वर्ष 2020 का अध्यक्ष जेसी रेशमराज शर्माज्यूले पटक पटक देशैभरिका जेसिस साथीहरूसँग आग्रह गर्दै यही हलमा पनि हामी 3 देखि 4 पटक बस्यौँ र चितवनका सबै शाखाहरूलाई पनि धेरै पटक चाहिँ आबद्ध बनाएर तपाईँहरूसँग पटक पटक आग्रह गरेर चितवन लगायत अन्यतिरका जेसिस साथीभाइहरूलाई पनि पटक पटक आग्रह गर्दै बीसीआर जेसिसको अभियान नेपाल जेसिस वर्ष 2020 र 21 मा राष्ट्रिय अध्यक्षको अभियान, योभन्दा अगाडि पनि विभिन्न पदीय मर्यादामा हाम्रो अभियान थियो र 20 र 21 को यो राष्ट्रिय अध्यक्ष अभियानमा तपाईँहरूले जुन खालको हार्दिकता, माया, प्रेम, स्नेह, मन मत दिएर पटक पटक होला, अघिल्लो पटक पनि मत पुगेन होला, धेरै साथीहरूले मलाई निरन्तर सहयोग गर्नुभयो, बीसीआर जेसिसलाई निरन्तर सहयोग गर्नुभयो, यो जेसिस अभियानलाई निरन्तर सहयोग गर्नुभयो। भोलिका दिनमा चितवनबाट आउने जुन कुनै खालका चाहिँ नेपाल जेसिसको नेतृत्वका सन्दर्भमा चितवन लगायत एरिया बी लगायत सम्पूर्ण देशैभरिका जेसिसका सन्दर्भमा अत्यन्त सकारात्मक भाइब्रेसन दिने शैलीबाट नेपाल जेसिस वर्ष 2021 का गतिविधिहरू अगाडि बढ्नेछन् र वर्ष 2020 वर्ष 2021 मा जुन खालको हार्दिकताका साथ तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँहरू सम्पूर्णका प्रति वर्ष 2021 को निर्वाचित राष्ट्रिय अध्यक्ष भए तापनि यो सबै तपाईँहरूको देन हो। तपाईँहरूले दिनुभएको यो माया, प्रेम, स्नेहलाई वर्ष 2021 भरि बचाएर राख्नेछु, नेपाल जेसिसको शिरलाई उच्च बनाउनेछु र नेपाल जेसिसका कुनै पनि गतिविधिहरू सभ्य र भव्य साथ वर्ष 2021 अगाडि बढ्नेछ भन्ने वचनबद्धता तपाईँहरू सामु जानकारी गराउँदै वर्ष 2021 बीसीआर जेसिसको टिम जो सुभाव पण्डितजीको टिम आएको छ, तपाईँहरूले यो नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष भएको शाखा हो। यो शाखाको इज्जत राख्ने गरी नेपाल जेसिसको सबै चाहिँ कार्यक्रमहरूमा, बीसीआर जेसिसको गतिविधिहरूमा अत्यन्त क्रियाशील भएर अगाडि बढ्दिनु होला र चाहिँ नि अघि नै दिनेश दाइले भन्नुभएको थियो वर्ष 2021 मा बीसीआर जेसिसले राष्ट्रिय अध्यक्ष पाइसकेको छ, अब फेरि पाउने तत्कालै राष्ट्रिय अध्यक्षता पाउँदैन होला, अरू कुनै विशिष्ट खालको कार्यक्रम गर्नु होला भनेर भन्नुभएको छ। दिनेश दाइको शब्दलाई पनि सँगै जोडेर बीसीआर जेसिसले वर्ष 2021 मा उत्कृष्ट काम अगाडि बढाओस्। यो त मेरो आफ्नै शाखा हो, यसलाई कति पनि अन्य धन्दा मानिदिनु होला। म तपाईँको बीसीआर जेसिस मार्फत बीसीआर जेसिसले चलाउने सम्पूर्ण कार्यक्रमहरू
म सदा सर्वदा तपाईँहरूसँग रहने विषयवस्तु चाहिँ मैले प्रकाश पार्नै पर्दैन, किन मेरो यो आफ्नै शाखा हो। र म नेपाल जेसिस वर्ष 2021 देशैभरिका 161 वटै शाखाले सहज रूपमा हामीले वर्ष 2021 गर्व गर्न लायक वर्ष बन्यो भन्ने इतिहास रच्नेछु भन्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय जेसिस। जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसी एक्सिडेन्टर अरुणेश्वर खनालज्यू र अबको क्रममा विश्व जेसिसको 18औं शाखा अधिवेशनका मुख्य निर्वाचन अधिकृत जेसी सुरज हमालज्यूलाई सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ र सम्मान पत्र प्रदान गरिदिनु हुन विश्व जेसिस वर्ष 2020 का अध्यक्ष रेशमराज शर्मा र 2021 का अध्यक्ष जेसी सुबोध पण्डितज्यूलाई हाम्रो निर्वाचन अधिकृत जेसी सुरज हमालज्यूलाई सम्मान पत्र प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विश्व जेसिस सम्मान पत्र नेपाल जेसिसमा एउटा गौरव र गरिमा बोकेको शाखा विश्व जेसिसको वर्ष 2020 लाई उत्कृष्ट ढङ्गले सम्पन्न गर्न अहोरात्र रूपमा सहयोग गर्नुहुने स्पष्ट वक्ता, मृदुभाषी, सजिला एवं मिजासिला व्यक्ति मात्र नभई 18औं शाखा अधिवेशनको प्रमुख निर्वाचन अधिकृतका रूपमा रही आफ्ना जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्नुभएका वर्ष 2012 का शाखा अध्यक्ष जेसी सुरज हमालज्यूलाई शाखाको 18औं पदस्थापन तथा पद हस्तान्तरण समारोहको अवसरमा यो सम्मान पत्रद्वारा सम्मानित गरिएको छ। साथै यहाँको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। जेसी अरुणेश्वर खनाल प्रमुख अतिथि, जेसी रेशमराज शर्मा अध्यक्ष। र अबको क्रममा मगरी व्यासनगर जेसिस वर्ष 2021 का अध्यक्ष जेसी लक्ष्मी भक्त खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी शारदानगर जेसिस वर्ष 2021 का अध्यक्ष जेसी इन्द्रलाल श्रेष्ठज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नारायणगढ जेसिस वर्ष 2021 के अध्यक्ष जेसी सञ्जना प्रधानज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नारायणगढ लेडी जेसिस के अध्यक्ष जेसी सञ्जना प्रधानज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सौरा लेडी जेसिस वर्ष 2020 के अध्यक्ष जेसी सरस्वती सडायज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी जेसीआई गैंडाकोट वर्ष 2021 का अध्यक्ष जेसी दया सापकोटाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी अभियन्ता जेसी एक्सिडेन्टर अभिनय खनालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी रमेश चन्द्र भूषालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल जेसिसका पूर्व कोषाध्यक्ष जेसी सुजन श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नारायणगढ जेसिस विश्व जेसिसको मातृ शाखा नारायणगढ जेसिस वर्ष 2021 का अध्यक्ष जेसी वासुदेव दवाडीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी रदर जेसिसका अध्यक्ष राजु केसीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जेसी प्रमिशा काप्लेज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। खोडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी
नेपाल जस्टिस वर्ष 2021 का राष्ट्रिय जीएलसी प्रकट वक्ता जस्टी गोकुल सापकोटाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजको यस कार्य जेसुआई सिनेटर दिनेश कोइरालाज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अबको क्रममा मायाको चिन्ह ग्रहण गरिदिनु हुन आजको यस नेपाल जस्टिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आभास टेलिभिजन फोन 056 522 349। आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन। तपाईको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 056 522 349। वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला। आभास टेलिभिजन फोन 056 522 349। आफ्नोपनको आभास दिलाउने चितवनको जनप्रिय टेलिभिजन। तपाईको गाउँ टोल छिमेकमा भइरहेका हरेक किसिमका कार्यक्रमहरू हामी हाम्रो टेलिभिजनबाट प्रसारण गर्नेछौँ। आभास टेलिभिजन फोन 056 522 349। वन, वातावरण, प्रकृति र मानवीय सरोकारका हरेक विषयवस्तु हाम्रो पहिलो प्राथमिकतामा पर्दछ। आभास टेलिभिजन चितवनको जनप्रिय टेलिभिजन हेर्दै गर्नुहोला।